नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। स्थानीय तह निर्वाचनका लागि दलहरूलाई निर्वाचन आयोगको 17 बुँदे निर्देशन, लैङ्गिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न आग्रह। ज्येष्ठ पत्रकार वृत्तिकोष कार्यान्वयनमा ल्याउने सञ्चार मन्त्रीको प्रतिबद्धता, पत्रकारको स्वास्थ्य उपचारको लागि सरकारले तयारी गरिरहेको स्वास्थ्य मन्त्री खतिवडाको जिकिर। एमालेसँग एक्लै लड्ने पार्टी नरहेको अध्यक्ष ओलीको भनाई, 5वटा दल मिलेर चुनावमा आउँदा झनै सहज हुने दावी। युक्रेनको माइकोलाइभ शहरस्थित प्रशासनिक भवनमा हवाई आक्रमण, कम्तीमा 12 जनाको मृत्यु, 22 घाइते। र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजमा घरेलु टोली नेपालको लगातार दोस्रो जित, मलेसिया 6 विकेटले पराजित। अब पूरा समाचार। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा भाग लिने राजनीतिक दलहरूलाई 17 बुँदे निर्देशन जारी गरेको छ। आयोगले बुधबार दलहरूको नाममा निर्देशन जारी गर्दै लैङ्गिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेद्वार मनोनयनको व्यवस्था गर्न आग्रह गरेको हो। आयोगले घोषणापत्र लगायत दस्तावेजहरूमा लैङ्गिक तथा समावेशी सम्बन्धी व्यवस्थालाई उचित सम्बोधन गर्न पनि दलहरूलाई भनेको छ। स्थानीय तहको प्रमुख र उपप्रमुखमा अध्यक्ष र उपाध्यक्षको पदमध्ये एक पदमा महिलाको मनोनयन गर्नुपर्ने व्यवस्था रहेको पनि आयोगले दलहरूलाई स्मरण गराएको छ। सरकारले 2079 वैशाख 30 गतेका लागि स्थानीय तहको निर्वाचन घोषणा गरेको छ। निर्वाचन नजिकिएसँगै आयोगले निर्वाचनको तयारीका कामहरूमा तीव्रता समेत दिएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले समानुपातिक समावेशी सिद्धान्तका आधारमा प्रमुख पदमा महिलाहरूको सहभागिता हुन नसकेको बताउनु भएको छ। बुधबार काठमाडौँमा भएको स्थानीय तहको निर्वाचनमा महिला जनप्रतिनिधिहरूको प्रमुख पदमा अर्थपूर्ण सहभागिता, चुनौती र अवसरहरू विषयक छलफलमा बोल्दै उहाँले संविधानको धारा 38 को उपधारा 4 मा भएको व्यवस्थासँग विद्यमान धेरै कानूनसँग नमिल्ने रहेको उल्लेख गर्दै संविधानमा बाझिएका कुरालाई संशोधन गरेर 3 वर्षभित्र कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने व्यवस्था भए पनि अहिलेसम्म हुन नसकेको बताउनुभयो। संविधानमा समानुपातिक समावेशी भनिए पनि कार्यान्वयनमा भने महिलालाई बराबर प्रतिशत हुन नसकेको उप्रेतीको भनाइ छ। सबै अब निर्वाचनको मात्रै कुरा नभएर गभर्नेन्स सिस्टममै त्यो आवश्यक पर्ने विषयलाई चाहिँ हामीहरूले 3 वर्षभित्र गर्नुपर्ने अहिलेसम्म गर्न सकेका छैनौँ। जुन तपाईँले भन्नुभयो, वास्तवमा त्यो गर्न सकिएको छैन। त्यस्तै एनएफपीपीडीका उपाध्यक्ष तथा राष्ट्रिय सभा सदस्य बद्री पाण्डेले प्रमुख पदमा महिला पुग्ने विषयमा सबैलाई घचघच्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले महिलालाई प्रमुखमा दाबी गरिरहँदा उपप्रमुखमा महिला नै नहुने हो कि भन्ने आशंका उब्जिएको पनि बताउनुभयो। उपप्रमुखै पनि महिला नहुने हो कि भन्ने खतरा पनि त्यत्तिकै चुनौती पनि बढेको अवस्था छ। त्यसैले यो सबै सन्दर्भमा हाम्रो सरकार प्रमुख पदमै उपस्थित गराउने हो, प्रमुख पदमा उपस्थितिलाई बढाउने कुरा हो। कार्यक्रममा निर्वाचन आयोगकी आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले स्थानीय तहको निर्वाचनमा कानूनले तोके अनुसारको 1/3 महिलाहरूको सुनिश्चितता गरिदिन राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। उहाँले गत वैशाख 12 गते नै आयोगले दलहरूलाई कार्यकारी समितिमा 1/3 महिलाहरू उपस्थित गराउन पत्रचार गरे पनि अहिलेसम्म नआएको गुनासो गर्नुभयो। 12 गते दलहरूलाई पनि हामीले ध्यान आकर्षण गराएका छौं। यहाँहरूको हरेक कमिटीहरूमा कम्तीमा पनि कानूनले तोके अनुसारको 1/3 महिलाहरूको सुनिश्चितताको यहाँहरूले गरिदिनुहोस् र त्यो जानकारी हामीलाई पठाइदिनुहोस् भन्ने हामीले पत्राचार 78 1 महिना 12 गते हामीले पत्राचार गरेका थियौं। कार्यक्रममा अन्य विज्ञहरूले अहिलेको सरकार भनेको प्रतिनिधित्वको कुरा मात्रै नभई प्रमुख पदमा उपस्थितिको कुरा भएको बताए। उनीहरूले नेपालको संविधान बमोजिमको व्यवस्था गर्न सुझाव समेत दिएका छन्।
नेपालमा सवारी दुर्घटनाको अवस्था कहाली लाग्दो छ। बुधबार मात्रै काठमाडौँको गोकर्णेश्वर नगरपालिका 1 सुन्दरी जलस्थित मेलम्ची चोकमा टिपरको ठक्करबाट 2 स्कुले बालिकाको मृत्यु भएको छ। नेपालमा सवारी दुर्घटनाको अवस्था कहाली लाग्दो छ। बिहान घरबाट निस्केको मान्छे साँझ सकुशल घर फर्कन्छ या फर्किँदैन भन्ने नै आशंका छ। पछिल्ला महिनामा सवारी दुर्घटनाको दर भयावह देखिएको छ। सवारी दुर्घटनामा परि हरेक वर्ष 2400 भन्दा बढीले ज्यान गुमाउँदै आएका छन्। सबैभन्दा बढी दुर्घटना चालकको लापरवाहीले हुने गरेको छ। यीमध्ये 74% ज्यान चालककै लापरवाहीका कारण गएको छ। यसरी प्रति वर्ष 1700 भन्दा बढीले ज्यान गुमाउने गरेको पाइएको छ। त्यसैगरी तीव्र गति, मादक पदार्थ सेवन, मापासे, ओभरटेक, मोबाइल फोनको प्रयोग, मेसिन खराबी लगायतका कारण दुर्घटना हुँदै आएका छन्। एउटै सवारी दुर्घटनामा 50 जनासम्मको मृत्यु हुने गरेको छ। बुधबार बिहानै काठमाडौँको गोकर्णेश्वर नगरपालिका 1 सुन्दरी जल स्थित मेलम्ची चोकमा टिप्परको ठक्करबाट 2 स्कुले बालिकाको मृत्यु भएको छ। स्थानीय वर्ल्ड युथ इन्टरनेसनल स्कुलमा अध्ययनरत सृष्टि र श्रेया घिसिङको आज बिहान 8:30 बजे टिप्परको ठक्करबाट ज्यान गएको हो। टिप्परले ठक्कर दिएकोमा उनीहरूको घटनास्थलमै मृत्यु भएको हो। 8 वर्षीय सृष्टि कक्षा 2 मा अध्ययनरत थिइन् भने श्रेया यसै वर्ष मात्र नर्सरीमा भर्ना गरिएको थियो। सो घटनामा रमेश घिसिङ पनि गम्भीर घाइते भएका छन्। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने 1,21,000 र 94 सवारी साधन दुर्घटनामा परेका छन्, जसमा 11,700 जनाको सवारी दुर्घटनाकै कारण मृत्यु हुने गरेको छ। सडक दुर्घटनामा परि 23,620 गम्भीर घाइते भएका छन्। सवारी दुर्घटनाको यस्तो भयावह अवस्थामा समेत सरकारले कुनै कदम चालेको देखिँदैन। प्रहरीले दुर्घटनाको अवस्था हेरेर कारण सार्वजनिक गर्ने बाहेकको अर्को काम हुन सकेको छैन। जनता टेलिभिजनका लागि यशोदा चौलागाई, काठमाडौँ। नेपाल पत्रकार महासंघले आफ्नो 67औं स्थापना दिवस विविध कार्यक्रमको आयोजना गरी मनाएको छ। दिवसका अवसरमा महासंघले प्रभात फेरीदेखि रक्तदान कार्यक्रम गरेको छ। नेपाल पत्रकार महासंघको 67औं स्थापना दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 65 वर्ष माथिका पत्रकारहरूलाई जीवनयापनमा सहयोग पुगोस् भनेर व्यवस्था गरिएको कोष वितरणका लागि मापदण्ड बनाउने काम अन्तिम चरणमा पुगेको बताउनु भएको छ। उहाँले पत्रकार तथा आम सञ्चार क्षेत्रको सबै सेवाहरू सूचना प्रविधिको माध्यमबाट हुने गरी आगामी आर्थिक वर्षबाट सूचना प्रविधि प्रणालीको विकासका लागि काम भइरहेको बताउनुभयो। त्यस अवसरमा मन्त्री कार्कीले श्रमजीवी पत्रकारहरूको हक, हित र उनीहरूको भौतिक सुरक्षा गर्न सरकार प्रतिबद्ध रहेको पनि दोहोर्याउनुभयो। सबै नागरिकमा सूचनाको हकको पहुँच वृद्धिका लागि सरकारले आवश्यक नीतिगत, कानुनी र संस्थागत प्रणालीको विकास गरिरहेको उहाँको भनाइ थियो। नेपालको संविधानले नै संवैधानिक हकको रूपमा प्रेस तथा सूचनाको हकको प्रत्याभूति गरेको छ। आम नागरिक समक्ष सूचनाको पहुँच, सूचनाको हक, कार्यान्वयन तथा पत्रकारहरूको हितका लागि सरकारले विभिन्न नीतिगत, कानुनी, संस्थागत व्यवस्था गर्नुको साथै विभिन्न कार्यक्रमहरू समेत ल्याएको छ। दिवसकै अवसरमा आयोजित कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले सरकारले स्वास्थ्य बिमाको दायरामा सबै नेपाली आउन सके स्वास्थ्य उपचारमा सहजता हुने बताउनुभयो। उहाँले पत्रकारहरूको स्वास्थ्य उपचारको लागि स्वास्थ्य मन्त्रालय, सञ्चार मन्त्रालय र नेपाल पत्रकार महासङ्घबीच समन्वय र सहकार्य गरेर अघि बढ्न सकारात्मक रहेको पनि बताउनुभयो। मन्त्री खतिवडाले श्रमजीवी पत्रकारको लागि 7 लाख रुपियाँसम्मको दुर्घटना बिमा यसअघिको बजेटमा ल्याइएको भए पनि अहिलेसम्म कार्यान्वयन नहुनुले चिन्तित बनाएको बताउनुभयो। अघिल्लो सरकारले आर्थिक वर्ष 78-79 को बजेट प्रस्तुत गर्दा श्रमजीवी पत्रकारको लागि रु 7 लाखसम्मको दुर्घटना बिमा गरी प्रिमियरको 50% रकम नेपाल सरकारले बिहोर्ने व्यवस्था मिलाउने र साउन 1 गतेबाट नै पत्रकार महासङ्घको सदस्य रहेका पत्रकारहरूलाई उपचार सुविधा परिचय पत्रको आधारमा देशभरिका सबै सरकारी स्वास्थ्य संस्थामा निःशुल्क उपचार गर्ने व्यवस्था मिलाउने विषय उल्लेख थियो। तर यो आर्थिक वर्ष समाप्त हुन लागि सायद पनि यो विषय कार्यान्वयन हुन नसकेकोमा म चिन्तित छु।
त्यस्तै नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले पत्रकारको स्वास्थ्य उपचारका लागि छुट्टै अस्पताल बनाएर निशुल्क स्वास्थ्य सेवा दिँदा सरकारले सबै नागरिकलाई निशुल्क स्वास्थ्य सेवा दिने लक्ष्यमा पुग्ने बताउनुभयो। उहाँले बजेट भाषणमा निशुल्क उपचारको कुरा आए पनि बजेट नछुट्याउँदा अझै पत्रकारले निशुल्क स्वास्थ्य सेवा नपाएको गुनासो गर्नुभयो। अध्यक्ष पोखरेलले पत्रकारहरूको न्यूनतम पारिश्रमिक वृद्धि गर्न सरकार उदासीन बनेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। त्यसले गर्दा हामी निजामतीहरूलाई आर्मीको हस्पिटल छ, प्रहरीको हस्पिटल छ, निजामतीको हस्पिटल छ, पत्रकारको छ, यस्तै गर्दै क्लस्टर वाइज हामी गयौँ भने हाम्रो जुन लक्ष्य हो निशुल्क नागरिकलाई स्वास्थ्य सेवा दिने त्यो लक्ष्यमा पुग्न सक्छौँ। त्यस कारण त्यो लक्ष्य प्राप्ति गर्ने एउटा स्टेपमा पत्रकारहरूलाई निशुल्क सेवाको प्रबन्ध गर्नुहोस् भनेर हामीले त्यो ढङ्गले लबिङ गरेका छौँ र बजेट भाषणमा त्यो कुरा आयो पनि, नीति त बन्यो, तर रकम नछुटाएका कारण, बजेट नछुटाएका कारण त्यो हामीले अहिलेसम्म त्यो सेवा सुविधा पाउन सकेका छैनौँ। मन्त्रीजीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल पत्रकार महासङ्घले स्वास्थ्य शिविर तथा रक्तदान कार्यक्रम एवं प्रभात फेरी कार्यक्रम गरेर 67औं स्थापना दिवस मनाएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले गैर-आवासीय नेपाली सङ्घ एनआरएनको नवनिर्वाचित कार्यसमितिलाई बधाई तथा शुभकामना दिएको छ। एकीकृत समाजवादीले बुधबार पार्टी कार्यालयमा एक कार्यक्रमको आयोजना गरी गैर-आवासीय नेपाली सङ्घ एनआरएनएको नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना दिएको हो। कार्यक्रममा एकीकृत समाजवादीका सम्मानित नेता जलनाथ खनालले नेपालीहरू विदेशी कारण खोज्दा त्यो राम्रो नभेटिएको भन्दै नेपालीहरूलाई स्वदेशमा नै गर्ने वातावरण बनाउन आवश्यक रहेको बताउनुभयो। नेपाल विविध कारण धनी भए पनि देशले सही कार्यक्रम र सही नेतृत्व पाउन नसकेको जिकिर गर्नुभयो। नेपालको समृद्धिका लागि एनआरएनएको महत्त्वपूर्ण भूमिकाको प्रशंसा समेत गर्नुभयो। सिक्ने अवसरहरू तपाईहरुसँग छ, ती चीजहरूलाई सकेसम्म चाँडो नेपालभित्र भित्र्याउने र नेपाललाई पनि त्यो विकासको लेभलमा अगाडि बढाउनुको लागि एनआरएनले खेल्ने भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय कुमार पौडेलले विगतको नेकपा नेतृत्वको सरकारले ल्याएका नीति तथा कार्यक्रममा समाजवाद अटाउन नसकेको र त्यो पार्टीमा बसेर समाजवाद ल्याउन सकिँदैन भनेर आफूहरू अलगिएको बताउनुभयो। साथै उहाँले गैर-आवासीय नेपाली सङ्घबाट प्राप्त सुझाव, सल्लाह र आलोचना स्वीकार गर्न तयार रहेको पनि बताउनुभयो। पदको लोभ लालचबाट विभाजित भएनौँ, विद्रोह गरेका थिएनौँ, त्यसो स्वाभाविक रूपमा हामीले लिनुपर्छ। त्यो कुरा यसबारे यहाँहरूले अध्ययन गरिदिनु होला, बुझिदिनु होला, आलोचना गर्नु होला, सुझाव दिनु होला, समीक्षा गर्नु होला। मातृभूमिको सेवाका लागि सबै आलोचना स्वीकार्न सुन्न हामी तयार छौँ। कार्यक्रममा नवनिर्वाचित 3 अध्यक्षहरू कुलाचार्य, रविना थापा र बद्री केसीले गैर-आवासीय नेपाली सङ्घले अप्ठ्यारो परिस्थितिमा सहयोग गर्दै आएको र त्यो साथ सहयोग सदैव रहिरहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। स्थानीय तह निर्वाचनका विषयमा रणनीति बनाउन सत्तारूढ गठबन्धनको बैठक भोलि बिहिबार बस्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बिहान बस्ने बैठकमा आगामी निर्वाचनमा गठबन्धन बीच तालमेल गर्ने विषयमा छलफल हुने बताइएको छ। आगामी वैशाख 30 गते देशभरका 753 वटै स्थानीय तहमा निर्वाचन हुँदैछ। सो निर्वाचनमा 5 दलीय सत्ता गठबन्धनमा रहेका दलहरू स्थानीय तहमा तालमेल गरेर उम्मेद्वार उठाउने तयारीमा छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने एक्लै चुनाव लड्ने बताउँदै आएको छ। सत्ता गठबन्धनमा रहेका नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र जनमोर्चाले आवश्यकता अनुसार स्थानीय तहमा तालमेल गर्न सक्ने निर्णय गरिसकेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेसँग एक्लै लड्ने पार्टी नेपालमा नरहेको दावी गर्नुभएको छ। नेपालमा रहेका कुनै पनि पार्टीले एमालेसँग एक्लै भिड्न नसकेपछि आफूहरू विरुद्ध गठबन्धन बनाउने अवस्थामा पुगेको ओलीको दावी छ। व्यवसायी एवं एमाले नेता दुर्गा प्रसाईले सूर्य विनायकमा सुरु गरेको तरकारी बजार उद्घाटन गर्दै ओलीले एमालेसँग चुनावमा एक्लै लड्ने कुरा नचिताए हुने बताउनुभयो। त्यो 5वटाको गठबन्धनले के गर्छ? एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ। एक्लै एमालेसँग लड्छु भन्ने कुरा सोच्दै नसोचे हुन्छ, नचिताए हुन्छ। त्यसकारण गठबन्धन गर्न जरुरी छ। अध्यक्ष ओलीले सत्तारूढ दलहरू बीचमा चुनावमा गठबन्धन हुँदा एमालेलाई कुनै फरक नपर्ने दावी गर्नुभयो।
एमाले क्विन्टलको ढग जस्तो रहेको र अन्य दल 1 किलोका ढग जस्तो रहेको पनि बताउनुभयो। 5वटा दलहरू मिलेर चुनावमा आउँदा एमालेलाई झन सहज हुने उहाँको भनाइ छ। सत्ता गठबन्धनका दलहरूले गठबन्धन गर्ने भने पनि सजिलो भने नरहेको अध्यक्ष ओलीको दाबी रहेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले दिल्लीमा हरेक दिन 2वटा उडान हुने बताउनु भएको छ। बुधबार नाटाले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री आलेले दिल्लीमा हरेक दिन 2वटा उडान गर्न लागि बताउनुभयो। उहाँले ब्याङ्ककमा हप्तामा 2वटा र साउदी अरेबियाको रियादमा हप्तामा 3वटा उडान भर्ने गरी काम भइरहेको जानकारी दिनुभयो। मन्त्री आलेले मार्च 21 तारिखदेखि मुम्बईमा हप्ताको 3वटा र मार्च 25 तारिखदेखि बेङ्गलोरमा पनि हप्तामा 3वटा उडान भरिएको बताउनुभयो। बेङ्गलोरमा हप्तामा 3टा फ्लाइट हामी गर्दैछौँ। 1 अप्रिलबाट जापानको नारितामा एउटा उडानबाट हामी 2टा उडान भर्दैछौँ जापानको नारितामा। दिल्ली हप्तामा 7वटा फ्लाइट थियो, अब हरेक दिन 2टा फ्लाइट हुने गरी हामी हप्तामा 14वटा फ्लाइट चाहिँ हामी गर्दैछौँ। त्यस्तै ब्याङ्कक हप्तामा एउटाको सट्टा 2टा हामी त्यहाँ गर्दैछौँ, हप्तामा 2टा। मन्त्री आलेले आफूले मन्त्रालय सम्हालेदेखि ग्राउन्डेड भएर बसेका जहाजहरूलाई अधिकतम समय आकाशमा उडाउने काम भएको बताउनुभयो। पहिले 4 देखि 5 घण्टा उडान भर्ने जहाजले हाल 10 देखि 13 घण्टासम्म उडान भर्ने गरेको उहाँले उल्लेख गर्नुभयो। 4 देखि 5 घण्टा मात्र उडान गर्ने जहाज अहिले करिब 10 देखि 13 घण्टा हामीले उडाइरहेका छौँ। त्यस्तै अहिले नेसनल फ्ल्याग क्यारियर बलियो भएपछि मात्र यो हाम्रो कार्यक्रमको उद्देश्य पूरा हुनेवाला छ। ट्राभल ट्रेड र पर्यटनलाई ठुलो यसले टेवा पुर्याउँछ। जब हाम्रो जहाज बढीभन्दा बढी उडान भर्छ त्यसपछि मात्र यो हाम्रो ट्राभल्सलाई यसले बेनिफिट हुन्छ। मन्त्री आलेले कसिनोहरूको रोयल्टी र नवीकरण तथा अन्य होटेल व्यवसाय मार्फत दस्तुर मार्फत सरकारले 1 अर्ब रुपैयाँ सङ्कलन गरेको जानकारी समेत दिनुभयो। रोयल्टी रकम बुझाउन अटेर गर्ने 3वटा कसिनोको लाइसेन्स रद्द गरिएको उहाँले बताउनुभयो। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचन परिचालनबारे पार्टीका प्रदेश सभापतिहरूसँग प्रारम्भिक छलफल सुरु गरेको छ। पार्टी उपसभापति पूर्णबहादुर खड्का नेतृत्वको स्थानीय तह निर्वाचन परिचालन समितिले चुनावी तालमेलका विषयमा केन्द्रित भएर प्रदेश सभापतिहरूसँग छलफल सुरु गरेको हो। सत्तारूढ गठबन्धन दलहरूसँग चुनावी तालमेल गरेर जाने निर्णय पार्टीले गरेपछि त्यसलाई कसरी व्यवस्थित गरेर जाने भन्ने विषयमा केन्द्रित भएर प्रदेश सभापतिहरूसँग छलफल सुरु गरिएको पार्टीका सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिनुभयो। बैठकमा केन्द्र, प्रदेश, जिल्ला र प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय समिति बीच बलियो समन्वय गरी निर्वाचन परिचालनको कामलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा समेत अन्तर्क्रिया गरिएको छ। निर्वाचन परिचालन समितिका संयोजक उपसभापति पूर्णबहादुर खड्का ज्यूको चाहिँ अध्यक्षतामा आज पदाधिकारीहरू र प्रदेश सभापतिहरू सम्मिलित प्रथम बैठक बस्यो। विशेष गरी स्थानीय निर्वाचन परिचालनका सन्दर्भमा यसलाई कसरी व्यवस्थित गर्ने। नेपाली कांग्रेसको हालै सम्पन्न केन्द्रीय कार्य समिति बैठकले स्थानीय तह निर्वाचन परिचालन गर्न उपसभापति खड्काको नेतृत्वमा समिति गठन गरेको थियो। लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकमा स्थानीय तहको निर्वाचनमा अपनाउने रणनीतिबारे छलफल सुरु गरेको छ। बुधबार पार्टी कार्यालय बबरमहलमा बसेको समितिको बैठकमा स्थानीय तहको निर्वाचन र निर्वाचन आयोगले परिमार्जन गर्न भनेको विषयमा छलफल भएको हो। बैठकपछि लोसपाका नेता लक्ष्मण लाल कर्णले नेताहरूले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका बारेमा आफ्नो मत राखेको बताउनुभयो। स्थानीय निर्वाचन धेरै नजिक आयो। स्थानीय निर्वाचनमा कसरी हामी जाने, के गर्ने र अहिलेसम्म हामीले के गरेका छौँ पार्टीको एक्टिभिटी, त्यो सम्बन्धमा व्यापक छलफल भयो।
लोकसभाको केन्द्रीय कार्यकारिणी समितिको बैठक बिहिबार 1 बजे बस्नेछ। पछिल्लो 24 घण्टामा देशभर 26 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। विभिन्न जिल्लाका प्रयोगशालामा गरिएको 5192 नमुना परीक्षणमा 26 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 77 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 1146 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क रहेको छ। पछिल्लो 24 घण्टामा कोरोनाका कारण मृत्यु हुनेको संख्या 0 भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। युवा तथा साना व्यवसायी स्वरोजगार कोषले बाँकीमा ब्याज तथा अनुदान वितरण गरेको छ। आज भएको औपचारिक कार्यक्रममा युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले उक्त रकम हस्तान्तरण गर्नुभएको हो। 4वटा सहकारीका 137 जनालाई ब्याज अनुदान रकम हस्तान्तरण गर्नुभएको थियो। कोषले बाँकीमा रहेका 72वटा सहकारी र 26वटा बैंक तथा वित्तीय संस्थाहरू सङ्घको सहकार्यमा 36 करोड 51 लाख बढी रकम लगानी गरिएको छ, जसबाट 3000 व्यक्तिहरूलाई स्वरोजगार बनाउने काम भइरहेको स्वरोजगार कोषले जनाएको छ। बाँकी जिल्लाको हकमा हेर्ने हो भने 72वटा सहकारीहरू र 26वटा बैंक तथा वित्तीय संस्था मार्फत हामीले काम गरेका छौँ। तपाईँ अहिलेसम्म हामीसँग 72वटा सहकारीहरूले सहकार्य गरेको अवस्था छ र 36 करोड 51 लाख रुपियाँ बाँकी जिल्लामा हामीले 36 करोड 51 लाख रुपियाँ स्वरोजगार सिर्जना गर्नको लागि लगानी गरेका छौँ। र यो जिल्लामा मात्रै म माननीय मन्त्रीज्यूलाई अनुरोध गर्दछु 3000 बढी स्वरोजगार सिर्जना गरेका छौँ। यस्तै कार्यक्रममा युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले अबको युग भनेको रोजगार बन्ने भन्दा पनि स्वरोजगारतिर लाग्ने भएको बताउनुभयो। कार्यक्रममा उद्यमीहरूले स्वरोजगार कोषले कर्जामा दिएको ब्याज अनुदानले आफूहरू हर्षित भएको बताएका थिए। उद्यमीले कार्यक्रमलाई प्रभावकारी बनाई सबै युवाहरूलाई स्वदेशमै कायम गर्ने वातावरणको सृजना गर्न लाग्न पनि आग्रह गरेका थिए। अब आर्थिक समाचार। श्रीलङ्काको कोलम्बोमा जारी बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गाल खाडीको प्रयास बिमस्टेकको 5औं शिखर सम्मेलनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। विगतमा गरिएको प्रतिबद्धता र कार्यान्वयन प्रक्रियामा नेपालले आफूलाई कसरी प्रस्तुत गर्छ चासो रहेको छ। सन् 1997मा स्थापना भएको र 5 वर्ष अगाडि काठमाडौँमा सम्पन्न बिमस्टेकको 4थो शिखर सम्मेलनले तयार गरेको बडापत्र निकै महत्त्वपूर्ण मानिन्छ। यसमा नेपालको भूमिका के र नेपालले आफ्नो हित अनुकूल हुने गरी कस्ता विषय प्रस्ताव गर्ने भन्ने कुरालाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। नेपालले बडापत्रसँगै जल, स्थल र आकाश मार्फत सदस्य राष्ट्रहरूलाई आपसमा जोडेर व्यापार तथा पारवहन विस्तारका लागि कनेक्टिभिटी सञ्जाललाई सुदृढ गर्न जोड दिनुपर्ने देखिन्छ। बिमस्टेकबाट नेपाल जस्तो भूपरिवेष्टित मुलुकले आर्थिक विकास गर्न पारवहन सुविधालाई प्रयोगमा ल्याउन आवश्यक छ। साथै व्यापार र लगानी अभिवृद्धि, भिसा सहजीकरण जस्ता विषयलाई स्थापित गर्न नेपालले सम्मेलनमा अर्थपूर्ण उपस्थिति देखाउनु पर्नेछ। सम्मेलनमा भर्चुअल रूपमा प्रधानमन्त्री देउबाले यी लाभहरू लिन नसकेको कुरामा खासै ध्यानाकर्षण गराउन सकेको देखिएन। बरु औपचारिक शब्दहरू मात्र खर्चिएको देखियो। The world today faces challenges that are both complex and unprecedented in their nature. Gravity and urgency in inequalities, both within and among the nation, are deepening, and the ideals of cooperation, collaborations, solidarity are wavering. These problems also further exacerbated by emerging threat.
जबकि यिनै एजेन्डालाई सार्क राष्ट्रहरूले राखेर भारत, बङ्गलादेश लगायतका मुलुकले कनेक्टिभिटी मार्फत तुलनात्मक रूपमा लाभ लिएको देखिन्छ। बिमस्टेकको तेस्रो सम्मेलनले अति कम विकसित देश अर्थात् एलडिसीलाई ती देशका चुनौती समाधानमा सहयोग गर्ने निर्णय गरेको थियो। अघिल्ला बैठकहरूमा पहिचान भएका व्यापार, लगानी, गरिबी निवारण, यातायात, पर्यटन, सञ्चार, ऊर्जा, कृषि, जनसङ्ख्या, वातावरण तथा प्राकृतिक विपत्ति र जलवायु परिवर्तन जस्ता 14 क्षेत्रमा छलफल भएको थियो। बिमस्टेक स्वतन्त्र व्यापार क्षेत्र सम्झौता अनुसार सन् 2017 सम्ममा सबै सदस्य राष्ट्रले व्यापार क्षेत्रतर्फ अगाडि बढ्ने आर्थिक तथा व्यापार गतिविधिको संयोजन गर्ने सहमति भएको थियो। तर 2022 सम्म आउँदा पनि कार्यान्वयन हुन भने सकेको छैन। जनता टेलिभिजनका लागि रूपा घिमिरे, काठमाडौँ। अब खेलकुद समाचार। आसिफ शेखको अर्धशतकीय इनिङ्सको सहयोगमा नेपालले त्रिदेशीय अन्तर्राष्ट्रिय टी20 सिरिजको दोस्रो खेलमा मलेसियामाथि 6 विकेटको सहज जित निकालेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न खेलमा नेपालले मलेसियाले दिएको 115 रनको लक्ष्य 13.4 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको हो। यससँगै नेपालले त्रिदेशीय अन्तर्राष्ट्रिय टी20 श्रृङ्खलामा लगातार दोस्रो जित निकालेको छ। उता पराजित मलेसियाले पनि पिएनजीलाई 8 रनले पराजित गर्दै श्रृङ्खलामा सुखद सुरुवात गरेको थियो। जितपछि नेपाली टोलीका कप्तान सन्दीप लामिछानेले बलरको उत्कृष्ट प्रदर्शन र आसिफको अर्धशतकीय पारीको सहयोगमा जित सम्भव भएको बताए। Very well done from Asif. Calm and composed inning and management staffले जुन तरिकाको ब्याटिङको माग गरिरहेको थियो आसिफसँग, I think he delivered today, but I still feel like he could have finished the game. गेम सकाएर आएको भए अझै भनौँ सुनमा सुगन्ध जस्तै हुन्थ्यो। सो आई होप he learns from here because you know these kinds of opportunity एकदमै थोरै आउँछ फिनिश गरेर आउने गेमहरू हैन। यसअघिको पहिलो खेलमा नेपालले भ्रमणकारी टोली पपुवा न्युगिनीलाई 15 रनले पराजित गरेको थियो। नेपाललाई सहज जित दिलाउन अर्धशतकीय इनिङ्स खेलेका आसिफ 57 रनमा पवेलियन फर्किएका थिए। 38 बलको सामना गरेका आसिफले 7 चौका र 1 छक्का प्रहार गरेका थिए। स्कोरबोर्ड 25 रन बनाउँदा 2 विकेट गुमाएको नेपालको इनिङ आसिफ र दिपेन्द्रले तेस्रो विकेटका लागि 70 रनको साझेदारी गरेका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको मलेसियाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 114 रनको योगफल तयार पारेको थियो। टी20 श्रृङ्खला अन्तर्गत नेपालले बिहिबार पिएनजीसँग खेल्नेछ। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा मध्यपुर युथ एसोसिएसनले जित निकालेको छ। इन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा मध्यपुरले वीरगञ्ज युनाइटेडलाई 1-0 गोल अन्तरले हराएको हो। मध्यपुरको जितमा आशिक गुरुङले निर्णायक गोल गरे। उनले खेलको 85औं मिनेटमा गोल गरेका हुन्। जितसँगै मध्यपुरले 10 खेलमा 13 अङ्क जोडेको छ। वीरगञ्जले 10 खेलमा 10 अङ्क जोडेको छ। यसैगरी बुधबारै भएको अर्को खेलमा शीर्ष स्थानको चर्च बोइज क्लबले जित निकालेको छ। इन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा चर्च बोइजले रानीपोखरी कर्नर टिम आरसिटीलाई 2-0 गोल अन्तरले हराएको हो। खेलको 52औं मिनेटमा कुबेर नेउपानेले गोल गर्दै चर्च बोइजलाई अग्रता दिलाएका थिए। त्यसपछि खेलको 75औं मिनेटमा आशिष चापागाईले गोल गर्दै चर्च बोइजलाई 2-0 को जित दिलाए। यस जितसँगै चर्च बोइजले 10 खेलमा 20 अङ्क जोडेको छ। आरसिटी 10 खेलमा 15 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। अब मौसम समाचार। अन्त्यमा आजको डायरी।
श्रीलङ्काको कोलम्बोमा जारी बिमस्टेकको 5औं शिखर सम्मेलनलाई भर्चुअल माध्यमबाट काठमाडौँबाट सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले 2.5 दशकको यात्रा पार गर्ने तर्खरमा रहेको क्षेत्रीय संगठन बिमस्टेकलाई गतिशील एवं यस क्षेत्रका जनताको जीवनस्तर उठाउने क्षेत्रीय आकांक्षालाई साकार तुल्याउन अन्तर्राष्ट्रिय संस्थाहरूसँग सुदृढ साझेदारी प्रवर्धन गर्नु अपरिहार्य भएको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेसँग एक्लै लड्ने पार्टी नेपालमा नरहेको दावी गर्नु भएको छ। नेपालमा रहेका कुनै पनि पार्टीले एमालेसँग एक्लै भिड्न नसकेपछि आफूहरू विरुद्ध गठबन्धन बनाउने अवस्थामा पुगेको ओलीको दावी छ। अध्यक्ष ओलीले सत्तारूढ दलहरूबीचमा चुनावमा गठबन्धन हुँदा एमालेलाई कुनै फरक नपर्ने दावी समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादी पार्टीले गैर आवासीय नेपाली संघ एनआरएनएको नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना दिएको छ। कार्यक्रममा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपालीहरू विदेशी नै कारण खोज्दा त्यो राम्रो नभेटिएको भन्दै नेपालीहरूलाई स्वदेशमै गर्ने वातावरण बनाउन आवश्यक रहेको बताउनुभयो। युक्रेनको क्षेत्रीय प्रशासनिक भवनमा भएको आक्रमणमा कम्तीमा 12 जनाको मृत्यु भएको छ। 1 महिनाभन्दा लामो समयदेखि रुसी आक्रमणको सामना गरिरहेको युक्रेनको दक्षिण पूर्वमा अवस्थित माइकोलाइभ शहरमा रहेको प्रशासनिक भवनमा हवाई आक्रमण भएको हो। रुसी फौजको हवाई आक्रमणमा परि अन्य 22 जना घाइते भएको युक्रेनी गृह मन्त्रालयले जनाएको छ। आसिफ शेखको अर्धशतकीय इनिङ्सको सहयोगमा नेपालले त्रिदेशीय अन्तर्राष्ट्रिय 2020 श्रृङ्खलामा मलेसियामाथि 6 विकेटको सहज जित निकालेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न खेलमा नेपालले मलेसियाले दिएको 115 रनको लक्ष्य 13.4 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको हो। यससँगै नेपालले त्रिदेशीय अन्तर्राष्ट्रिय 2020 श्रृङ्खलामा लगातार दोस्रो जित हासिल गरेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।